नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भाद्र 9 गते बिहिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। शिक्षण अस्पतालबाट हतकडी सहित भागेका कैदी लुबुबाट पक्राउ। अनधिकृत संरचना भत्काउने अभियानलाई महानगरले निरन्तरता दिने, क्षतिपूर्ति सम्बन्धित धनीबाटै लिनुपर्ने मेयर शाहको भनाई। न्यायिकाको माग अनुसार डीएनए परीक्षण गर्न उच्च अदालतको आदेश। काठमाडौँका मेयरलाई धरानका मेयरको अर्को कटाक्ष, व्यवस्थापन नमिलाई विस्थापित गर्न हुँदैन। एकीकृत समाजवादीले आज पार्टी पुनर्गठन दिवस मनाउँदै। प्रतिनिधि सभाबाट हुबहु पारित भएको नागरिकता विधेयकबारे राष्ट्रपति परामर्शमा व्यस्त। रेशम चौधरीकी पत्नी रञ्जिताद्वारा कैलाली 1 मा उम्मेदवारीको घोषणा। राष्ट्रपतिको राजीनामा चर्चाबारे गोकुल बास्कोटाले दिए प्रतिक्रिया। अवैध संरचना भत्काउने काठमाडौँ महानगरको काम प्रशंसा योग्य रहेको कमल थापाको भनाई। परीक्षाका लागि तयार रहन लोकसेवाको आग्रह। चोरी भएर अमेरिका पुगेको पुरानो दुर्गाको मूर्ति नेपाल फर्काइने। चितुवाले लगिसकेको छोरा आमाले खोसिन्। नक्कली ब्ल्याक लेबल र रेड लेबल मदिरा बनाउने कारखानामा प्रहरीको छापा। आज देशभरको मौसम आंशिक बदली, केही ठाउँमा हल्का वर्षाको सम्भावना। नेपाल र केन्या बीचको टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदै। र स्वतन्त्रता दिवसको दिन रुसद्वारा युक्रेनमा रकेट आक्रमण, 22 जनाको ज्यान गयो। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालबाट भागेका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। आँखाको उपचारका लागि हिजो अस्पताल पुगेका भोला बुढाथोकी हतकडी सहित भागेका थिए। उनलाई ललितपुरको लुबुबाट आज बिहान पक्राउ गरिएको प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ परेका बुढाथोकीलाई जाउला खेलमा राखिएको छ। रामेछाप पिल्पुङ गाउँपालिका 2 घर भएका 31 वर्षीय बुढाथोकी नक्कु कारागारमा ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका छन्। उनलाई हिजो उपचारका लागि शिक्षण अस्पतालमा लगिएको थियो। कैदी फरार भए लगतै अध्ययन गर्न छानबिन समिति गठन भएको थियो। प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको संयोजकत्वमा 4 संसदीय छानबिन समिति गठन गरिएको हो। उनी रहेको नक्खुका कार्यालय प्रमुखलाई जिम्मेवारीबाट हटाइएको र कैदीको सुरक्षामा खटिएका कर्मचारीलाई पनि निलम्बन गरिएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाएका संरचना भत्काउने अभियानलाई निरन्तरता दिने भएको छ। महानगरपालिकाले आज काठमाडौँको कोटेश्वरमा सडक अतिक्रमण गरेर सञ्चालन गरिएका पसलहरू हटाउने तयारी गरेको छ। कोटेश्वरमा हिजो पुगेको महानगरको टोलीले सम्झाइ बुझाइ गरेर आजदेखि हटाउने जानकारी गराएको छ। गएको सोमबार बानेश्वरमा केही संरचना भत्काएको महानगरपालिकाले हिजो न्यू रोड तथा दरबार मार्ग क्षेत्रमा रहेका अनधिकृत संरचना हटाएको थियो। नगरका मेयर बालेन्द्र शाह सहितको टोलीले हिजो न्यू रोडको काठमाडौँ मल, आरबी कम्प्लेक्स लगायतमा बनेका अनधिकृत संरचना हटाएको थियो। यसअघि नै 35 दिने सूचना निकालेको महानगरले अटेरी गरेपछि भत्काउने अभियान थालेको हो। यसैगरी पछिल्लो जानकारी अनुसार अनधिकृत संरचना हटाउन आज बिहिबार बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सहितको टोली शङ्खमूल र बानेश्वरमा पुगेको छ। अहिले मेयर बालेन सहित डीआईजी मीरा चौधरी शङ्खमूल बर्गर हाउसको अन्डरग्राउन्डको अवलोकनमा पुगेका छन्। अवलोकन अगाडि काठमाडौँ 10 नम्बर वडा कार्यालयमा वडाका जनप्रतिनिधि सहित छलफल गरेर अनधिकृत संरचना बनाएको ठाउँमा मेयर सहितको टोली पुगेको छ। बालेनसँग घर धनी र बर्गर हाउस सञ्चालकले आइतबारसम्म भूमिगत पार्किङ खाली गराउने बताएका छन्। बालेन नेतृत्वको टोलीले अवैध संरचनामा खुलेका पसलहरूको अवलोकन गरिरहेको छ। उच्च अदालत जनकपुरले न्यायिका सिंह राजपूतको छोरा र आरोपी शिवराज श्रेष्ठको डीएनए परीक्षण गर्न आदेश दिएको छ। हिजो बुधबार न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। न्यायिकाले आफ्नो छोराको अधिकारका लागि डीएनए परीक्षणको माग सहित काठमाडौँमा अनसन बस्दै आउनु भएको थियो। गएको मागमा जिल्ला अदालत धनुषाले आरोप शिवराजलाई निर्दोष ठहर गर्दै सफाई दिएपछि न्यायिकाले उच्च अदालतमा पुनरावेदन दिनु भएको थियो। काठमाडौँमा अनसन कै क्रममा न्यायिकाले राष्ट्रपति भवन अगाडि आत्मदाह गर्ने प्रयास समेत गर्नु भएको थियो। त्यसपछि सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि उहाँले अनसन तोडिसक्नु भएको छ।
सामाजिक सञ्जालमा सक्रिय हुँदै आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले काठमाडौँका मेयर बालेन्द्र शाहलाई कटाक्ष गर्दै टिप्पणी गर्नु भएको छ। काठमाडौँमा अनधिकृत रूपमा राखिएका संरचना र फुटपाथ पसल हटाउने अभियान चलिरहेका बेला राईले यसै विषयमा फेसबुकमा टिप्पणी लेख्नु भएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, व्यवस्थापन र पुनर्वासको प्रबन्ध नमिलाई कसैलाई विस्थापित गर्न हुँदैन, सबैको बाँच्ने अधिकार हुन्छ। यसअघि फोहोर व्यवस्थापनको विषयमा पनि धरानका मेयर राईले काठमाडौँका मेयर शाहलाई यस्तै कटाक्ष गर्नु भएको थियो। नेकपा एकीकृत समाजवादीले आज पार्टी पुनर्गठन दिवस मनाउँदैछ। निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिनको अवसरमा एकीकृत समाजवादीले भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। पोहोर भदौ 2 गते नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएकोमा भदौ 9 गते पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा नागरिक समाजका अगुवा, कानुनविद तथा सुरक्षा निकायका उच्च पदाधिकारीसँगको छलफललाई तीव्रता दिनु भएको छ। आफूले दिएको सुझावलाई व्यवस्था गरेर प्रतिनिधि सभाले हुबहु विधेयक पुनः पारित गरेपछि उहाँले केही दिनदेखि आवश्यक राय सुझाव लिइरहनु भएको छ। यसै क्रममा हिजो राष्ट्रपति भण्डारीले नेपाली सेनाका पूर्व र बहालवाला उच्च पदाधिकारीसँग छलफल गर्नु भएको छ। छलफलका क्रममा सेनाका पूर्व जर्नेलहरूले राष्ट्रपति संविधान को पालक र संरक्षक भएकाले संविधानको रक्षा गर्नकै लागि पनि यथास्थितिमा आउने नागरिकता विधेयक कुनै पनि हालतमा स्वीकृत गर्न नहुने सुझाव दिएका थिए। यसअघि राष्ट्रपति भण्डारीले 15 बुँदा सहित नागरिकता विधेयकलाई परिमार्जन गर्न सुझाव दिँदै प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आगामी प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरेकी छिन्। हिजो बुधबार आयोजित एक कार्यक्रमका बीच अध्यक्ष चौधरीले उक्त घोषणा गरेकी हुन्। 2079 साल मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कैलालीका 5 क्षेत्र मध्ये क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट म आफ्नो उम्मेदवारीको घोषणा गर्न चाहन्छु उनले भनिन्। रञ्जिता 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचित रेशम चौधरीकी श्रीमती हुन्। टिकापुर घटनामा दोषी रहेको अभियोगमा रेशम चौधरी कारागारमा रहेका छन्। कारागारमै भएकाले रेशमले चुनाव लड्न सम्भव नभएपछि रञ्जिताले आफू उम्मेदवार बन्ने घोषणा गरेकी हुन्। 2078 पुसमा गठित नागरिक उन्मुक्ति पार्टीले स्थानीय निर्वाचनमा कैलालीका टिकापुर र भजनी नगरपालिका तथा जानकी र जोशीपुर गाउँपालिकामा प्रमुख पद जितेको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बासकोटाले सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने हल्ला फैलाएको आरोप लगाएका छन्। विभिन्न मिडियामा कांग्रेसका नेतालाई उद्धृत गर्दै राष्ट्रपति भण्डारीले नागरिकता विधेयकलाई लिएर राजीनामा दिने मनस्थिति बनाएको भन्ने समाचार आएपछि बासकोटाले सामाजिक सञ्जाल मार्फत उक्त प्रतिक्रिया दिएका हुन्। राष्ट्रपतिको राजीनामाको हो हल्ला परमादेशीले चाहेको कि दिए कति सजिलो हुन्थ्यो भन्ठानेको बासकोटाले आज ट्विटरमा लेखेका छन्। नागरिकता हाम्रो नागरिकको नैसर्गिक हक हो, फुटपाथमा बेच्न राखेको ललिपप होइन। उनले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय सभामा सहमति गर्न सकिने समेत बताएका छन्। सत्तापक्ष राष्ट्रिय सभाबाट सही सहमतिमा पुग्न तयार भइगयो नि संसारका राष्ट्रपति देशहितका लागि लडेको इतिहास छ, भोगेको छैन उनले लेखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा नेपालका अध्यक्ष कमल थापाले अवैध संरचना भत्काउन एक्सनमा उत्रिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कदमप्रति समर्थन जनाएका छन्। सामाजिक सञ्जाल ट्विटरमा आज बिहान लेख्दै अध्यक्ष थापाले अवैध संरचना भत्काउने र देशको राजधानी काठमाडौँलाई सफा, सुन्दर र स्वच्छ बनाउने काठमाडौँ महानगरका मेयर शाहको प्रयास प्रशंसनीय भएको बताएका हुन्। उनले तत्काल केही असुविधा भए पनि यसले दीर्घकालमा सबैलाई फाइदा हुने भन्दै यस कार्यमा सबैले सहयोग गर्न आह्वान गर्दै मेयर शाहले राम्रो काम गरेकोले उक्त कामलाई निरन्तरता दिन शुभकामना समेत दिएका हुन्। लोकसेवा आयोगले यसअघि रोकिएका परीक्षा तत्कालै अघि बढाउने भन्दै तयारीमा रहन परीक्षाको तयारी गरिरहेकाहरूलाई आग्रह गरेको छ। लोकसेवा आयोगले विज्ञप्ति निकालेर कर्मचारी समायोजन सम्बन्धी रिटहरूमा सर्वोच्च अदालतको अन्तिम फैसलासँगै अब यसअघि स्थगित परीक्षा तथा नतिजा सार्वजनिक गर्ने काम यथाशीघ्र सुरु गर्ने जनाएको हो। विज्ञप्तिमा अदालतको फैसलामा पदपूर्ति सम्बन्धी काम कारबाही अघि बढाउन मिल्ने गरी आदेश भएका विज्ञापनका परीक्षा कार्यक्रम 15 दिनको सूचना लिएर
अघि बढाइने उल्लेख गरिएको छ। विभिन्न समयमा अदालतमा दायर गरिएका निवेदनका कारण झण्डै 1000 दरबन्दीका परीक्षा प्रभावित भएको लोकसेवा आयोगले जनाएको छ। ती सबै पदपूर्ति यही आर्थिक वर्षभित्र गरिने आयोगको भनाइ रहेको छ। सर्वोच्च अदालतले मंगलबार संघीय संरचना लागू भएपछि भएका कर्मचारी समायोजन सम्बन्धी 98 मध्ये धेरैजसो रिटमा अन्तिम फैसला सुनाएको हो। धेरैजसो रिट खारेज भए पनि पुनः पाठ आइ नसकेकाले पुनः पाठ आए लगतै परीक्षाका कारबाही अघि बढाउने आयोगले जनाएको छ। संघीय संरचना कार्यान्वयनमा आएपछि प्रदेश र पालिका तहमा खटाइएका कतिपय कर्मचारीहरूले समायोजनको निर्णय विरुद्ध मुद्दा दायर गरेका थिए। यस्तै थारू समूहलाई छुट्याइएको कोटा कम भएको भन्दै छुट्टै मुद्दा पनि दायर भएको थियो। चोरी भएर अमेरिका पुगेको दुर्गाको मूर्तिलाई नेपाल फर्काइने भएको छ। न्युयोर्कमा रहेको नेपालको महावाणिज्य दूतावास र म्यानहट्टन जिल्ला न्यायाधीश वक्ताको कार्यालयले संयुक्त रूपमा नेपाली पुरातात्विक वस्तुको नेपाल फिर्ता गर्ने घोषणा गरेका छन्। यो मूर्ति लगभग 14औं शताब्दीदेखि 18औं शताब्दीको बीचमा काठमाडौँमा बनेको अनुमान गरिएको छ। मूर्ति सन् 1960 मा हराएको थियो। यो मूर्तिलाई गएको मार्चमा लिलामीमा राखिएको थियो। लिलामीमा मूर्तिको मूल्य 12,000 देखि 18,000 अमेरिकी डलर राखिएको थियो। यो जानकारी पछि नेपाली महावाणिज्य दूतावासले मूर्ति नेपाल फर्काउने प्रक्रिया सुरु गरेको थियो। सन् 2021 मा न्युयोर्कबाट चोरी भएका 3 वटा नेपाली पुरातात्विक वस्तु यसअघि नै नेपाल फर्काइसकिएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 1 बानियाटारमा हिजो बुधबार साँझ सुवास परिवारका 3 वर्षीय छोरा सुलभ परिवारलाई चितुवाले आक्रमण गरी घाइते बनाएको छ। साँझ करिब 5 बजे सोही ठाउँका हेमबहादुर राणाको खसीलाई चितुवाले आक्रमण गरेर घाइते बनाएपछि बालक परिवारलाई समेत चितुवाले आक्रमण गरेको थियो। राणाले होहल्ला गरेपछि भागेको चितुवाले पुनः गाउँमा पसेर परिवारलाई आक्रमण गरेको थियो। साँझ करिब 6 बजे घरको पिँढीमा खेलिरहेका उनलाई चितुवाले तानेर लगेको जानकारी पाएको डिभिजन कार्यालयका प्रमुख कोमल राज काफ्लेले जानकारी दिए। परिवारलाई लैजान थालेपछि उनकी आमा पनि चितुवाको पछि पछि कुदेकी थिइन्। करिब 50 मिटर टाढा पुगेर छोरालाई खोसेर ल्याउन सफल भएकी स्थानीय प्रत्यक्षदर्शी बासु पन्थले जानकारी दिए। घाइते परिवारको बन्दीपुर गाउँपालिका 4 डुम्रे स्थित मोती हेल्थ क्लिनिकमा प्राथमिक उपचार गरिएको थियो। उनलाई थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएको गाउँपालिकाका निवर्तमान अध्यक्ष पुणसी थापाले जानकारी दिए। परिवारको घाँटी तथा शरीरका अन्य भागमा घाउ रहेको छ। केही महिना अघि मात्रै बन्दीपुर 1 का 5 वर्षीय सुप्रिम बगालेको चितुवाको आक्रमणमा परि मृत्यु भएको थियो। उक्त घटनामा 1 बालिका सहित 2 जना चितुवाको आक्रमणबाट घाइते भएका थिए। आयातित मदिरा डबल ब्ल्याक लेबल र रेड लेबल डुप्लिकेट नक्कली बनाउने कारखानामा प्रहरीले छापा मारेको छ। भरतपुरको दुवाकोटमा सञ्चालित कारखानामा छापा मारेर उल्लेख्य प्रमाणमा नक्कली मदिरा बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिए। दोलखाको भीमेश्वर घर भएका भगवान बस्नेत सहित 2 जनाले चलाएको कारखानाबाट प्रहरीले ठूलो परिमाणमा ब्ल्याक लेबल, डबल ब्ल्याक लेबल, रेड लेबल, ज्याक डेनियल्स र नेपाली भुँडका बरामद गरेको छ। नक्कली मदिरा बनाएको कसुरमा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुख्य सञ्चालक भगवान बस्नेत र दोलखाको कालिन्चोक घर भएका हरि ओली रहेका छन्। ओली भने विक्रेता हुन्। भक्तपुरको चाँगु नारायण नगरपालिका 2 स्थित घनश्याम मैनालीको घर भाडामा लिएर आरोपीहरूले नक्कली मदिरा तयार गर्ने गरेका थिए। ओल्ड दरबार नामको मदिरासँग पानी र केमिकल मिसाएर ब्ल्याक लेबल र डबल ब्ल्याक लेबल बनाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आज देशभरको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अहिले मनसुनको न्यून चापिय रेखा पश्चिमतर्फ सरदर स्थान भन्दा दक्षिण दिशामा र पूर्वतर्फ सरदर स्थानको आसपासमा रहेको छ। भोलि पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहने पूर्वानुमान रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशहरूका थोरै ठाउँमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हल्का तथा मध्यम पानी पर्ने ठाउँमा पहिरो तथा गेग्रियान बहावको जोखिम हुने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ।
नेपाल र केन्या बीचको 5 खेलको टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल आज दिउँसो 3:45 बजे नैरोबीमा सुरु हुनेछ। भिसाको समस्याका कारण नेपालका 3 जना खेलाडीले पहिलो खेल गुमाउने भएका छन्। अलराउन्डर आदिल अन्सारी, स्पिनर बसिर अहमद र साहब आलमले आजको खेल गुमाउने भएका छन्। नेपाल र केन्या बीचको दोस्रो टी20 खेल भोलि, तेस्रो खेल भदौ 12 गते, चौथो भदौ 13 मा र पाँचौं खेल भदौ 14 गते हुनेछ। त्यस्तै नेपालले केन्यासँग 3 एकदिवसीय अभ्यास खेल पनि खेल्ने तालिका रहेको छ। 3 एकदिवसीय अभ्यास खेल भने भदौ 17, 18 र 20 गते हुने तय भएको छ। रुसले युक्रेनको रेल स्टेशनमा गरेको रकेट आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पूरा भएको तथा स्वतन्त्रता दिवसको दिन हिजो घटना भएको थियो। घटनामा केही घाइते भएको बीबीसीले जनाएको छ। पूर्वी शहर च्याप्लिनमा भएको आक्रमणमा 5 जनाको गाडीभित्रै जलेर ज्यान गएको छ। एक 11 वर्षका बालकले पनि ज्यान गुमाएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको बैठकमा आक्रमणबारे जानकारी दिनु भएको छ। उहाँले आक्रमणमा परि 50 जना घाइते भएको पनि बताउनु भएको छ। यस बारेमा रुसले अहिलेसम्म कुनै प्रतिक्रिया भने जनाएको छैन। रुसले आफूहरूले नागरिक तथा पूर्वाधारलाई लक्षित गरी आक्रमण नगरेको बताउँदै आएको छ। युक्रेनले हिजो आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन समर्थन जनाउन कियेभमा उपस्थित हुनु भएको थियो। उहाँले नयाँ सैन्य सहायता अन्तर्गत झण्डै $64 मिलियन उपलब्ध गराउने घोषणा गरेको पनि खबरमा उल्लेख रहेको छ। यस्तै अस्ट्रेलिया, जर्मनी, फिनल्यान्ड, पोल्यान्ड, टर्की र अन्य देशहरूले पनि युक्रेनको समर्थनमा सन्देश पठाएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।